नगरवासीहरूको नाममा सम्बोधन। आदरणीय नगरवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधान 2072ले अंगीकार गरेको गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्व सहितको संघीयता कार्यान्वयनको यस ऐतिहासिक कालखण्डमा मिति 2074 साल वैशाख 31 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट म र मेरो नेतृत्वको सम्पूर्ण टिमलाई विश्वास गरी अमूल्य मतदान गरेर विजयी बनाउनु भएकोमा सर्वप्रथम सम्पूर्ण मतदाताहरूमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको लागि भएका 10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन तथा विभिन्न आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण आदरणीय महान ज्ञात अज्ञात शहीदहरू प्रति हार्दिक सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता योद्धाहरूलाई सम्मान सहित स्मरण गर्न चाहन्छु। साथै शहीद तथा बेपत्ता परिवारजनप्रति सम्मान व्यक्त गर्दछु। घाइते अपाङ्ग योद्धाहरूप्रति स्वास्थ्य लाभको कामना सहित अभिवादन प्रकट गर्दछु। न्याय, समानता, स्वाधीनता र समृद्धिका लागि विभिन्न समयमा भएका आन्दोलनहरूमा अमूल्य योगदान पुर्याउनु हुने सम्पूर्ण नेपाली आमाबुवा, दिदीबहिनीहरू तथा दाजुभाइ प्रति हार्दिक सम्मान प्रकट गर्दछु। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पवित्र नियतका साथ नीति, विधि, योजना र कार्यक्रम बनाउन सकियो भने सीमित स्रोत र साधनको पनि अधिकतम सदुपयोगबाट सकारात्मक परिणाम निकाल्न सकिन्छ भन्ने मेरो निष्कर्ष रहेको छ। यो 5 वर्षको अवधिमा हामीले कति सही गर्न सक्यौँ र कति गलत गर्यौँ त्यसको मूल्याङ्कन गर्ने सम्पूर्ण अधिकार यहाँहरूमा सूचित छ। चुनावी प्रतिबद्धता अनुसारका काम कति पुरा भए, कति भएनन्, यति बेला हामीले गरेका कामहरूको चिरफार सहित सर्वत्र समीक्षा होस् र आगामी दिनहरूमा पनि यो पद्धति संस्कारको रूपमा विकास होस् भन्ने आशयका साथ आफूले प्राप्त गरेको सेवा सुविधा तथा त्यसको खर्च सहितको विवरणहरू सार्वजनिक गर्दै बाक्सौ नगरपालिकाको संस्थापक नगर प्रमुखको हैसियतले नवनिर्वाचित नगरसभा तथा नगरपालिकालाई स्वागत गरेर आफू विदाई हुँदै गर्दा गौरवान्वित महसुस गरेको छु। मेरो 5 वर्ष अवधिको सेवा सुविधा र त्यसको खर्च विवरणहरू कोरोना महामारीको समयमा भएको आय व्यय र सम्बन्धित सम्पूर्ण विवरण हो आम जनसमुदाय सबैको जानकारीको लागि सार्वजनिक गरिएको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूको लागि आगामी नीति, कार्यक्रम तथा योजना निर्माण गर्न समेत मार्गदर्शक हुने अपेक्षा राखेको छु। बाक्सौ नगरपालिकाको विकास र समृद्धिको लागि मेरो 5 वर्षको अनुभव तथा ज्ञान सिपको आवश्यकता परेको खण्डमा हर बखतमा यहाँहरूकै साथमा रहने बाचा गर्दछु। अन्तमा मेरो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न साथ र सहयोग पुर्याउनु हुने नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, 12वटा वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू, नगरपालिकाको कार्यालयसँग सम्बन्धित राष्ट्रसेवा कर्मचारीहरू, शिक्षक कर्मचारीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, विभिन्न राजनीतिक दलका नेतागण, पत्रकार, नगरवासी, आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा पुनः हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। आरम्भ। ऐतिहासिक जनयुद्ध र विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनको जगमा स्थापित गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्व सहितको नेपालको संविधान 2072 को सफल कार्यान्वयनको क्रममा स्थानीय तहको पहिलो चरणको निर्वाचन 2074 वैशाख 31 गते सम्पन्न भयो। उक्त निर्वाचनमा नगरवासी आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीको असीम माया र विश्वास रूपी अमूल्य बहुमतका साथ मेरो नेतृत्वमा बाक्सौ नगरपालिकाले ऐतिहासिक प्रथम नवनिर्वाचित नगरसभा सहित स्थानीय सरकार प्राप्त गर्यो। ऐतिहासिक जनयुद्ध र जनआन्दोलनको जगमा स्थापित गणतन्त्र र संघीयता सहितको नेपालको संविधान 2072 को सफल कार्यान्वयनको सबैभन्दा चुनौतीपूर्ण कुरा संघीयता कार्यान्वयन नै थियो। सीमित स्रोत साधन, पर्याप्त अनुभवको अभाव र उच्च जनआकांक्षा नै हाम्रा लागि मुख्य चुनौती थिए। जनयुद्ध र जनआन्दोलनका शहीद तथा बेपत्ता परिवारजन, घाइते अपाङ्ग, उत्पीडित जनसमुदायको घाउमा मलमपट्टी लगाउँदै विकास र समृद्धिको जग बसाउनु, जनयुद्धको राप र चापबाट पुनर्जीवन पाएर आएका हामी जनप्रतिनिधिहरूका लागि यी चुनौती अलि बढी नै भारी थिए। निर्वाचित भएसँगै हाम्रो मन मस्तिष्कमा वर्षौंदेखि बुनिँदै आएका सपना, योजना र भिजनका असङ्ख्य रूपरेखाहरू अङ्कुराउन थालिसकेका थिए। स्थानीय तहको एक थान भौगोलिक नक्सा, एक थान स्थानीय सरकार सञ्चालन ऐन र उपलब्ध सीमित स्रोत साधनमा टेकेर तिनै सपना र योजनाहरूको गोरेटोलाई राजमार्ग बनाउने चुनौती हामीमा थियो। तर नगरवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको अगाध माया अनि विश्वासले दिलाएको सानै किन नहोस्, निष्कपट भावनाका साथ केही राम्रो गर्नुपर्छ है भन्ने एक दृढ सङ्कल्प अवश्य थियो। यही दृढ सङ्कल्प र नगरवासी प्रियजनको विकासप्रेमी हृदयका कारण हामी सबैका लागि नौलो रहे तापनि संघीयताको सफल कार्यान्वयनमा हामी सधैँ विश्वस्त रह्यौँ।
यो 5 वर्ष मेरो लागि निकै अद्भुत रह्यो। मलाई सधैँ के लागिरहन्थ्यो भने राजनीति पेसा होइन, सेवा हो र सेवा नै धर्म हो। कसैलाई सेवा गर्नुमा जति आनन्द यस संसारमा सायदै अरू केहीमा नहोला। सभ्यताको सर्वोच्च बिन्दु हो सेवा। यही भावनालाई हृदयमा राखेर नै मैले बाक्सौर नगरवासीको माया र विश्वास रूपी नेतृत्व सम्हालेको थिएँ, जसअनुसार आफ्नो सेवा सुविधा बापत प्राप्त हुने सबै रकम सामाजिक सेवामा खर्च गर्ने मेरो पहिलो अठोट रह्यो। यस सम्बन्धी सम्पूर्ण विवरणहरू नगरवासीहरूको जानकारीको लागि हाल प्रकाशनको अन्तिम तयारीमा रहेको हाम्रो बाक्सौर नामक नगर स्मारकका मार्फत समेत केही दिनमा सार्वजनिक गर्ने बेहोरा जानकारी गराउँदछु। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको समीक्षा गर्ने बेला भएको छ। अवश्य पनि कुनै पनि क्षेत्रमा राम्रा र नराम्रा, सही आचरण भएका, गलत आचरण भएका दुवै खाले मान्छेहरू हुन्छन् नै। सायद कुनै पनि यस्तो क्षेत्र नहोला जहाँ 100% राम्रा या नराम्रा मात्रै हुन्। हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने लामो कालखण्ड बितिसक्दा पनि सोचे जसरी राजनीतिज्ञहरूले काम गर्न नसक्दा राजनीति र नेताप्रति जनताको वितृष्णा जाग्नु स्वाभाविक नै हो। तर सधैँ सबै उस्तै त हुन् मात्र भन्ने, तर सही रूपले विश्लेषण नगर्दा सबभन्दा फाइदा नराम्रो गर्नेलाई नै हुन्छ। राम्रो गरे पनि नराम्रो गरे पनि बिना कुनै विश्लेषण जनताबाट एउटै प्रतिक्रिया पाउने भएपछि नराम्रो गर्नेलाई झन् आँट एवं हौसला त आउँछ नै, साथसाथै केही सानो प्रयासकै माध्यमबाट भए पनि देश बनाउन खोज्नेहरूलाई पक्कै पनि निराशा जगाउन सक्छ। त्यसैले आउनुहोस्, जनप्रतिनिधिले गरेका काम तथ्य र तथ्याङ्कको आधारमा चासो र चिन्तनका साथ अध्ययन गरी चिरपालका साथ समीक्षा गरौँ। 5 वर्ष पहिले र अहिलेको अवस्थाको तुलना गरौँ। जनप्रतिनिधिले आफ्नो कार्यकालमा भएका कामको जानकारी लिनु आफ्नो कर्तव्य हो भने जनताले जानकारी पाउनु अधिकार हो। उपलब्धि: बाक्सौर नगरपालिका सङ्घीय राजधानीदेखि भौगोलिक हिसाबले दूरदराजको क्षेत्र भएकाले विकासका पूर्वाधार सडक, खानेपानी, विद्युत, सिँचाइ लगायतका संरचना निर्माण गर्न पक्कै पनि चुनौतीपूर्ण थियो। भौगोलिक अवस्था असहज भए पनि स्थानीय सरकार बनेसँगै सडक पूर्वाधार निर्माणमा यहाँ उल्लेख्य काम भएका छन्। खानेपानीदेखि सिँचाइको सुविधा पर्याप्त विस्तार गरिएको छ। उज्यालो बाक्सौर कार्यक्रम अन्तर्गत 12वटै वडालाई उज्यालो बनाउने लक्ष्यका साथ विद्युत लाइन विस्तारको पहिलो चरणको काम सफलतापूर्वक सम्पन्न भएको छ। विगतको 50 वर्षसम्म हुन नसकेको काम गएको 5 वर्षमा सम्पन्न भएको देख्दा जुन खुसी नगरवासी प्रियजनमा देख्छु, मैले आफ्नो जिन्दगी नै धन्य भएको महसुस गरेको छु। हाम्रो कार्यकालको मुख्य चुनौतीको रूपमा आयो विश्वव्यापी कोरोना महामारी। सारा विश्वलाई नै आतंकित बनाइरहँदा दूरदराजको बाक्सौरलाई कोभिडबाट अछुतो राख्न पक्कै गाह्रो थियो। यसलाई नियन्त्रण गर्न 2076 चैतमा सङ्घीय सरकारले लकडाउन लागू गर्यो। कोरोना नियन्त्रण, उद्धार कार्य र जनतालाई राहत वितरण गर्न बाक्सौर नगरपालिकाले आफ्नो पहिलो प्राथमिकता बनाएर अघि सरेको थियो। नगरपालिकाले द्रुत गतिमा कोरोना नियन्त्रणका लागि विभिन्न कार्य अगाडि बढायो, जस्तै विभिन्न दाताहरूबाट आर्थिक सङ्कलनलाई एकद्वार प्रणालीमा व्यवस्थित गरी वृहत राहत कोष खडा गरियो भने कोरोना सङ्क्रमण रोकथामका लागि 12वटै वडाका विभिन्न स्थानमा क्वारेन्टिन निर्माण भए। नगर बाहिर रहेका नगरवासीहरूको तथ्याङ्क सङ्कलन गरी नगरभित्र ल्याउन पहल गरियो। कोरोना कहरमा सामान्य जीवन चलाउन मुस्किल परिरहेको विपन्न घर परिवारको पहिचान गरी राहत वितरणका काम तीव्र पारियो। पारदर्शितालाई व्यवहारमै उतार्न कोरोना नियन्त्रणमा प्राप्त रकम तथा सम्पूर्ण खर्च विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिनुका साथै यस नगर स्मारिकामा पनि सम्पूर्ण विवरणहरू राखिएको छ। देशका विभिन्न ठाउँमा कोरोना नियन्त्रणको नाममा व्यापक अनियमितता भइरहेको जनगुनासो आइरहेको सन्दर्भमा यसरी एक विवरण सार्वजनिक गर्ने सम्भवतः देशकै पहिलो पालिका बन्न पाउँदा हामीलाई निकै खुसी लागेको छ। कोरोनाको पहिलो लहरबाट बल्ल तल्ल तङ्ग्रिँदै गर्दा फेरि कोरोनाको दोस्रो लहरले नेपाल सहित विश्व नै आक्रान्त पार्न थाल्यो। देशका अन्य भूभाग जस्तै बाक्सौर नगरपालिकामा पनि कोरोना भाइरसको दोस्रो लहरले कठिन अवस्था सिर्जना गर्यो। देशैभरि अक्सिजन अभावमा कैयौँको मृत्यु भइरहँदा बाक्सौर नगरपालिकामा पनि अक्सिजन अभाव नै नगरवासीको मृत्युको प्रमुख कारण बन्न सक्ने खतरा देखिन थालिसकेको थियो। तर कोरोना महामारीको तीव्र फैलावटको सङ्घीय र प्रदेश सरकारले नै अक्सिजन व्यवस्था मिलाउन नसकिरहेको त्यो विकराल अवस्थामा एउटा दूरदराजको स्थानीय तहले झन् ठुलै चुनौती सामना गर्नु कुनै नौलो विषय पक्कै थिएन। मैले आफ्नो व्यक्तिगत रकमै भए पनि अक्सिजन जोहो गर्ने प्रतिबद्धता गरेसँगै नगरभरि उक्त अभियान तीव्र रूपमा अगाडि बढ्यो। केही दिनमै नगरपालिकाले स्वास्थ्यकर्मी भर्तीका लागि विज्ञापन खुलायो। अन्ततः स्वास्थ्यकर्मीको नियुक्ति र द्रुत गतिमा पर्याप्त मात्रामा अक्सिजन ल्याउने काम भएपछि सुरुमा असम्भव जस्तै देखिएको अक्सिजन सहितको आइसोलेसन केन्द्र, निःशुल्क आवास सुविधा सहित एम्बुलेन्स सेवा, चेक जाँच
र औषधि उपचारको व्यवस्था गरेर कोरोनाको कारण मृत्युको मुखमा पुग्दै गरेका कैयौँ नगरवासी आमाबुवा दाजुभाइ अनि दिदीबहिनीहरूलाई मिठो मुस्कानसहितको नयाँ जीवन दिलाउन सक्षम भएकोमा नगरपालिका परिवार खुसीले गदगद भएको थियो। विवशता र बाध्यताले लाचार भएर मृत्युसँग आत्मसमर्पण गरेका सयौँ बुढ्यौली आँखा र तन्नेरी ओठमा एकपटक फेरि नयाँ आशा र सपनामयी जिन्दगीको रङ सजाउन पाउनु नगरपालिका आफ्नो सौभाग्य ठानेको छ। म आफूलाई समेत कोरोना सङ्क्रमणले च्यापेको अवस्थामा पनि यसरी नगरवासीको सेवामा खटिन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। यसैगरी बाक्सौ नगरपालिका वडा नम्बर 2 खरिबोटमा प्राथमिक आँखा तथा कान उपचार केन्द्र स्थापना गरियो। यो उपचार केन्द्रबाट नगरवासी लगायत आसपासका पालिका तथा जिल्लावासीले सरल र सहज रूपमा आँखा तथा कान सम्बन्धी रोगको उपचार सेवा पाउनेछन्। नगरपालिका अन्तर्गत रहेको प्राथमिक स्वास्थ्य केन्द्र थारमारेमा पोस्टमार्टम भवन निर्माणसहित अन्य भौतिक तथा प्राथमिक व्यवस्थापनको काम गरिएको छ। एक वडा एक स्वास्थ्य केन्द्रको नीति अनुरूप वडा नम्बर 3, 5, 6 र 11 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको छ भने साबिकका गाविस अन्तर्गतका स्वास्थ्य चौकीहरू पिफलनेटा स्वास्थ्य चौकी, कोटबारा स्वास्थ्य चौकी र माफकला स्वास्थ्य चौकीको पप्पी भवन तथा स्तरोन्नति गरिएको छ। आर्थिक वर्ष 74-75 सम्म नगरपालिकामा स्वास्थ्य भवनको सङ्ख्या 6 रहेकोमा पछिल्लो 5 वर्षमा 10 वटा थपिएर 16 पुगेको छ। नयाँ भवन थप गरिँदै जाँदा नागरिकले थप स्वास्थ्य सुविधा पाएका छन् भने सेवा झन सुलभ हुँदै गएको छ। त्यसैगरी अहिलेसम्म 4 वटा वडाका आफ्नै कार्यालय भवन निर्माण सम्पन्न भइसकेका छन् भने एक निर्माणाधीन अवस्थामा छ। प्रधानमन्त्री रोजगार कार्यक्रम तथा आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 78-79 मा लगातार 2 पटक नेपालका 753 स्थानीय तह मध्येमा सबैभन्दा धेरै सशर्त अनुदान प्राप्त गर्ने स्थानीय तहका रूपमा बाक्सौ नगरपालिकाले आफूलाई पहिलो स्थानमा उभ्याउन सफल भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण रोजगारी गुमाएर विश्वका विभिन्न देशबाट स्वदेश फर्किएका बेरोजगार युवालाई रोजगार कार्यक्रम मार्फत सार्वजनिक विकास निर्माणका काममा संलग्न गराई उनीहरूको दैनिक जीवनयापनमा समेत सहयोग पुगेको छ। लक्षित वर्ग कार्यक्रम अन्तर्गत सिप विकास, उद्यमशीलता तथा आयोजनका लागि सिलाइ कटाई, मुढा बुनाई, माला स्वेटर बुनाई, होजिरी तालिम, पञ्चेबाजा तालिम, होटेल व्यवसाय तालिम लगायतका विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएको छ, जसबाट सयौँ नगरवासीले सिप सिकेर स्वरोजगार उन्मुख भएका छन्। शैक्षिक गुणस्तर सुधारसहित रोजगारीको अवसर समेत सिर्जना गर्ने गरी विगत 5 वर्षको अवधिमा विभिन्न सिप विकास तालिम समेत सञ्चालन गरिएको छ। प्रविधि र शिक्षालाई तोड्दै गुणस्तरीय शिक्षाको प्रत्याभूतिका लागि शिक्षकलाई समेत विभिन्न चरणमा कम्प्युटर तथा अन्य प्राविधिक तालिम पनि सञ्चालन गरिएको छ। लेखापाल र कम्प्युटर शिक्षाका लागि आइसिटी तालिम सम्पन्न गरिएको छ। त्यसैगरी आर्थिक वर्ष 78-79 मा आधारभूत तहमा टिपिडी तालिम सञ्चालन गरिएको छ। यसका साथै नगरपालिकाले बाल विकास सहजकर्ता क्षमता विकास तालिम, विद्यालय कर्मचारी क्षमता विकास तालिम, प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई तालिम, माध्यमिक तहमा नेपाली र अङ्ग्रेजी विषयगत तालिमका लागि पनि बजेट विनियोजन गरिएको छ। स्थानीय सरकार बनेपछिका 5 वर्षमा शैक्षिक पूर्वाधार निर्माण तथा पुनर्निर्माणका लागि पनि ठुलो बजेट खर्च गरिएको छ। सङ्घीय र प्रदेश सरकारसँगको सहकार्य तथा समन्वयमा विभिन्न विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि 6 कोठे र 2 कोठे पक्की भवनहरू निर्माण सम्पन्न भएका छन्। विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला, खानेपानी व्यवस्थापन, आइसिटी ल्याब व्यवस्थापन, फर्निचर, सौर्य ऊर्जा प्रणाली, सोलर जडान तथा इन्टरनेट जडान गरिएको छ। शिक्षाको सुधारका लागि प्रविधिको सहायता लिने उद्देश्य अन्तर्गत नगरपालिकाले विद्यालयमा इन्टरनेट जडान र कम्प्युटर व्यवस्थापनतर्फ विशेष ध्यान दिएको छ। विद्यालय तथ्याङ्क प्रणाली तथा कक्षा 8 को आधारभूत तह उत्तीर्ण गरिएको परीक्षाको नतिजा अनलाइन प्रणालीमा व्यवस्थापन गरिएको छ। एक वडा एक माध्यमिक विद्यालयको नीति अनुरूप वडा नम्बर 5 र 6 मा आधारभूत विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा तह अपग्रेड गरी आवश्यक भौतिक संरचना र निर्माण तथा शैक्षिक व्यवस्थापन गरिएको छ। नगरपालिकाबाट शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयलाई सहायता अनुदान पनि प्रदान गरिएको छ। विद्यालयमा शिक्षक व्यवस्थापनका लागि नगरपालिकाले आर्थिक वर्ष 76-77 मा 90,50,000, आर्थिक वर्ष 77-78 मा 90,50,000, आर्थिक वर्ष 78-79 मा 1,78,50,000 गरी जम्मा 3,59,50,000 सहायता अनुदान दिएको छ। त्यसैगरी कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन ल्याइएको छ। साथै आधारभूत तहमा शिक्षक दरबन्दी मिलानको काम सम्पन्न भएको छ।
प्राविधिक शिक्षातर्फ पनि उत्तिकै महत्त्व दिँदै नगरपालिकाले श्री जनकल्याण नमुना मावि थारमारेमा कृषि बाली विज्ञान र श्री बालकन्या मावि कोटबारामा 3 वर्षीय डिप्लोमा तह वन विज्ञान कार्यक्रम सञ्चालन भएको छ। श्री सरस्वती माध्यमिक विद्यालय शिवरथमा 3 वर्षीय डिप्लोमा तह सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालनको लागि प्रक्रिया अगाडि बढाइएको छ। विद्यालयमा विद्यार्थीहरूलाई नियमित उपस्थितिका लागि उत्प्रेरित गर्न दिवा खाजा व्यवस्थापनको काम सुचारू गरिएको छ। त्यस्तै महिनावारीको समयमा छात्राहरू विद्यालय उपस्थित नहुने अवस्थामा कमी ल्याउन निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सुरु भएको छ, जसका कारण महिनावारीको समयमा विद्यालय नजाने अवस्थामा कमी आई छात्रलाई नियमित शिक्षा ग्रहण गर्न थप सहज भएको छ। प्रथम मेयर कप वडा अध्यक्ष कप मावि स्तरीय अतिरिक्त क्रियाकलाप आधारभूत स्तरीय अतिरिक्त क्रियाकलाप प्रथम राष्ट्रपति रनिङ सिल्ड र प्रथम राष्ट्रिय कराते प्रतियोगिता सम्पन्न गरिएको छ। त्यसो त खेलकुदलाई मनोरञ्जनको पक्षबाट मात्रै व्याख्या गरेको पाइन्छ, तर खेलकुद मनोरञ्जन मात्र नभई शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त रहनुका साथै गाउँ बस्तीका अन्तर्निहित खेल प्रतिभाहरूको पहिचान गरी प्रदेश तथा राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा समेत सहभागिताको लागि अवसरहरू सिर्जना गर्ने महत्त्वपूर्ण माध्यम हो। बाक्सौर नगरपालिकाले नगर क्षेत्रभित्र यातायातदेखि अन्य भौतिक प्रगतिमा पनि फड्को मारेको छ। सङ्घीयता अघिसम्म भएका कतिपय पूर्वाधार दोब्बर भएका छन् भने केही ठुला पूर्वाधारको सङ्ख्या पनि बढेको छ। सडकसँग जनताको पहुँच र आर्थिक अवस्थामा पनि सुधार भएको छ। गाउँमा उत्पादित वस्तु बजारसम्म ल्याएर बिक्री गर्ने बाटो नगरवासीलाई खुलेको छ। बाक्सौर नगरपालिकाको गौरवको आयोजनाको रूपमा शहीद चक्रपथ रिङ रोड अवधारणा पनि अघि सारिएको थियो। सडकको पहुँचबाट टाढा रहेको दूरदराजका दुर्गम गाउँ बस्तीहरू र वडाहरूलाई आपसमा सडक सञ्जालमा जोड्ने मुख्य उद्देश्य रहेको छ। आर्थिक वर्ष 75-76 को सुरुमा विकसित यस अवधारणाले 5 वर्षीय अवधिमै मूर्त रूप पायो। त्यसैगरी यस नगरपालिकामा 5 वर्षको अवधिमा झोलुङ्गे पुलको सङ्ख्या पनि दोब्बरले बढेको छ। आर्थिक वर्ष 74-75 मा 5 वटा झोलुङ्गे पुल भएकोमा आर्थिक वर्ष 78-79 सम्म झोलुङ्गे पुलको सङ्ख्या 10 पुगेको छ। 5 वर्षको अवधिमा विभिन्न स्थानमा गरेर 23 वटा स्ल्याब पुलहरू निर्माण सम्पन्न भएका छन्, जुन 5 वर्ष अगाडि नगर्ने अवस्थामा थियो। खानेपानीको समस्या भएको क्षेत्र पहिचान गरी 12 वटामा दर्जनौँ स्थानमा खानेपानी ट्याङ्की निर्माण, पाइपलाइन जडान र लिफ्ट खानेपानी योजना सम्पन्न भएका छन्। यसबाट वर्षौँदेखि खानेपानी समस्याले ग्रसित दर्जनौँ स्थानीय टोल बस्तीहरूमा सहज सुविधा पुगेको छ। दर्जनौँ स्थानमा सिँचाइ पोखरी, कुलो तथा नहरहरू निर्माण सम्पन्न भएका छन्, जसबाट कृषिजन्य वस्तुको उत्पादनमा अनपेक्षित वृद्धि भएको छ। सादा नदीमा बालुवा गिटी उत्खनन तथा निकासी कार्यले गर्दा नदीको पर्यावरणीय स्वरूपमा गम्भीर असर परिरहेको अवस्थालाई मध्यनजर गर्दै नदीजन्य वस्तुको उत्खनन तथा निकासी कार्य डोजर मेसिनको जथाभावी प्रयोग पूर्ण रूपमा बन्द गरिएको छ। नदीको पर्यावरणलाई जीवन्त राख्न माछाका भुरा छोड्ने कार्य गरिएको छ। साथै नदीमा करेन्ट तथा विषादी वस्तुको प्रयोग गरेर माछा मार्न प्रतिबन्ध लगाएको छ। हेर्दा सामान्य जस्तो देखिए पनि पर्यावरणीय सन्तुलनको दृष्टिकोणमा यसले दीर्घकालीन महत्त्व राख्ने अपेक्षा राखेका छौँ। पानीको मुहान संरक्षण तथा पर्यावरणीय सन्तुलन कायम राख्न 12 वडाका विभिन्न ठाउँमा अभियानकै रूपमा रिचार्ज पोखरी निर्माण तथा वृक्षारोपण कार्यहरू सम्पन्न भएका छन्। 5 वर्ष अगाडि वडा नम्बर 3, 4, 5, 6, 11 र 12 मा विद्युत लाइनले छोएको अवस्था समेत थिएन भने अन्य वडाका केही ठाउँ बाहेक विद्युत पुगेको थिएन। उज्यालो बाक्सर अभियान अन्तर्गत 12 वडामा पहिलो चरणको विद्युत लाइन विस्तारको काम सम्पन्न भएको छ भने साबिका 54 वडामा विद्युत विस्तारका लागि बजेट विनियोजन भएर कार्यान्वयनको चरणमा गएको छ। यहाँका बहुसङ्ख्यक जनता कृषि पेसामा निर्भर छन्। बाक्सर नगरपालिकाले परम्परागत कृषि पेसालाई आधुनिकीकरण गर्दै व्यवसायीकरण गर्ने नीतिअनुसार काम गरेको छ। व्यावसायिक कृषि तथा पशुपालन प्रबन्धनको लागि किसानलाई अनुदान कार्यक्रम, पशु बिमा, कृषि औजार वितरण, व्यवसाय रूपमा कृषि पेसामा संलग्न किसानहरूलाई ज्ञान सिप समेत प्रदान गरेको छ। नेपालमै पहिलो पटक सुत्केरी भैँसीलाई स्याहार भत्ता दिने कार्यक्रम बाक्सौर नगरपालिकाबाट सुरुवात भएको छ। व्यावसायिक रूपमा भैँसी पालन व्यवसायलाई केही हदसम्म लागत सहायता पुगोस् र त्यसबाट दुग्धजन्य वस्तुको उत्पादनमा वृद्धि गरी आय आर्जन तथा किसानको जीवन स्तरमा समेत सुधार होस् भन्ने लक्ष्यका साथ यो कार्यक्रमले निरन्तरता पाएको छ। पछिल्लो केही वर्षमै यो कार्यक्रमले भैँसी पालन र दुग्ध उत्पादनमा उल्लेख्य सफलता प्राप्त भएको छ। 5 वर्षको अवधिमा दर्जनौँ सांस्कृतिक तथा पर्यटन प्रबन्धनका लागि संरचना बनाउने तथा पुनर्निर्माण गर्ने काम सम्पन्न गरेको छ। नगरपालिकाको वडा नम्बर 2 मा अग्ला टाकुरा भ्यूटार निर्माण सम्पन्न भएको छ। भविष्यमा यो बाक्सौर नगरपालिकाको ल्यान्डमार्कको रूपमा स्थापित हुने मेरो विश्वास रहेको छ। त्यसैगरी नगरपालिकाबाट प्राकृतिक तथा सांस्कृतिक पर्यटन प्रबन्धनका साथै मन्दिरहरूको पुनर्निर्माण तथा मर्मत सम्हारलाई पनि उत्तिकै
महत्त्वको साथ हेरिएको छ। 5 वर्षको अवधिमा नगरपालिकाले विजयधुरी पदमार्ग निर्माण, शिवमुखा मोखला मन्दिर पुनर्निर्माण, मखलामधुरी पदमार्ग निर्माण, अग्ला टाकुरा पदमार्ग निर्माण, हिमचौर पिनालेखी मन्दिर निर्माण, तिखेधुरी मन्दिर तथा पदमार्ग निर्माण, शिव मन्दिर, साना गाडाकोट, बडा टाकुरा धार्मिक स्थल, खेरबार तथा पक्कीवाल निर्माण, भगवती मन्दिर कोटबारा, कोटमौला कालिका मन्दिर अक्षयकोष स्थापना लगायतका विभिन्न काम गरिएको छ। 5 वर्षको अवधिमा नगरभित्र शहीद पार्क बागचौर, पिपल चौतारा पार्क थारमारे, तीनपानी पिकनिक स्थल, ऐतिहासिक रानी पोखरी पुनर्निर्माण, प्लाटुन चौर शहीद स्मारक निर्माण लगायतका काम पनि सम्पन्न भएका छन्। त्यस्तै मौलिक कला संरक्षण साथै आगामी पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यसहित लोपोन्मुख पञ्चबाजा लगायतका तालिम सम्पन्न गरिएको छ। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत बागचौर नगरपालिकाले स्मार्ट पालिका प्रविधि सुरु गरिसकेको छ। बागचौर नगरपालिका स्मार्ट पालिकाको अवधारणा सुरुवात गर्ने सल्यान जिल्लाकै पहिलो पालिका हो। स्मार्ट पालिका मार्फत सहज रूपमा नगरपालिकासँग सम्बन्धित सूचना र जानकारीहरू प्राप्त गर्न सकिनेछ। नगरपालिकाले बनाएको वेबसाइट तथा मोबाइल एप मार्फत हरेक व्यक्तिले जनप्रतिनिधि नगरपालिकाका सूचना तथा महत्त्वपूर्ण जानकारी सहज ढङ्गले प्राप्त गर्न सक्ने अवस्थामा पुगिसकेको छ। बागचौर नगरवासीलाई घरैबाट सेवा दिने उद्देश्य साथ डिजिटल नगर प्रोफाइल निर्माणको काम सम्पन्न भएको छ। व्यक्तिगत घटना दर्ता किताब डिजिटलाइजेसन मार्फत नष्ट हुन लागेका घटना दर्ता किताबलाई डिजिटलाइजेसन गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको केन्द्रीय प्रणालीमा 1591 पाना र 21780 जनाको विवरण प्रविष्ट गर्न बागचौर नगरपालिका सफल भएको छ। सरकारबाट पाउनुपर्ने सेवा र सुविधाबाट कोही वञ्चित नहुन् भन्ने उद्देश्यका साथ नगरपालिकाले लाभ पाउनुपर्ने व्यक्तिको पहिचान गरी सामाजिक सुरक्षाको सेवा प्रवाह गर्दै आएको छ। बागचौर नगरपालिकाले पछिल्लो 5 वर्षमा महिला सशक्तिकरण र उनीहरूको अवस्था सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। गाउँमा धेरै बुवा आमाहरूको साथी भनेकै रेडियो हुन्छ। एक्लोपन अलिकति भए पनि कम गराउन रेडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको देखिन्छ। मेरो स्वर्गीय बुवा पनि सधैँ रेडियोसँगै झुम्मिरहनुहुन्थ्यो। वृद्ध बा आमाहरूलाई साथ दिन बागचौर नगरपालिकाले 72 वर्ष माथिका सबैलाई रेडियो वितरण गरेको छ। सामाजिक सञ्जालमा रमाइरहेका हामी छोरा नातिले पनि यसको महत्त्व बुझ्नेछौँ भन्ने मेरो विश्वास रहेको छ। मेयरसँग उज्यालो कार्यक्रम अन्तर्गत 68वटै विद्यालयमा गरिब देनदार तथा उत्कृष्ट विद्यार्थीलाई प्रोत्साहन स्वरूप सोलर बत्ती वितरण गरिएको छ। यस कार्यले विद्यार्थीहरूको पढाइमा अगाडि बढ्न थप उत्प्रेरणा र सहयोग मिल्ने अपेक्षा गरिएको छ। मेयरसँग हिल ट्याङ्की वितरण कार्यक्रम अन्तर्गत शहीद तथा बेपत्ता परिवार र सम्पूर्ण अपाङ्गहरूलाई हिल ट्याङ्की वितरण गरिएको छ। यस कार्यक्रमबाट सुक्खा समयमा पनि पानीको समस्यालाई न्यूनीकरण गर्दै कम्तीमा सरसफाइ र करेसाबारीमा सिँचाइको लागि समेत थोरै मात्रामा भए पनि पानीको सुविधा पुगोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। नगरभित्रका सम्पूर्ण 16,000 दिनका आमाहरूका लागि पौष्टिक आहार वितरण गर्ने काम गरिएको छ, जसले गर्दा आमा र शिशुको पोषण स्वास्थ्यमा सहयोग पुगोस् र कोही पनि आमा र शिशु आर्थिक कारणले कुपोषणको शिकार हुन नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि सारिएको छ। नगरपालिका अन्तर्गतका शहीद तथा बेपत्ता परिवारलाई विशेष प्राथमिकतामा राखी योग्यता सिप अनुसार रोजगारीका अवसरहरू प्रदान गरिएको छ। शहीद तथा बेपत्ता परिवारका सदस्यहरूको लागि देशका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूको भ्रमण कार्यक्रम सम्पन्न गरिएको छ। शहीद तथा बेपत्ता परिवारजन सदस्यहरूको सम्मानका साथै फाइबर सिरक हिल ट्याङ्की वितरण कार्यक्रम सम्पन्न भएका छन्। चालु आर्थिक वर्षमा आय आर्जन कार्यक्रम अन्तर्गत उन्नत जातका बाख्रा वितरण कार्यक्रमका लागि बजेट विनियोजन भई कार्यान्वयनको प्रक्रियामा रहेको छ। काम गर्ने इच्छा भयो भने पत्थरमा पनि फुल फुलाउन सकिन्छ भन्ने सोच आफैले प्रयोग सिद्ध गर्ने प्रयास गरेको छु। उजाट सुक्खा पाखोमा मेरो व्यक्तिगत र नगरपालिकाको प्रयासबाट थारमारे पिपल चौतारा आज सुन्दर आकर्षक र व्यवस्थित पार्कमा परिणत भएको छ। बिहान बेलुका आफ्नो फुर्सदको समय सत्व गर्दै अन्यत्रबाट मलिलो माटो र मल र सिँचाइको व्यवस्थापन गरेर यो सुन्दर बगैँचा तयार गरिएको हो। सेवा सुविधा र सहयोगको रकम बागचौर नगरपालिकाको नगर प्रमुखको उम्मेदवारी घोषणा गर्दै गर्दा र निर्वाचित भइसकेपछि पनि मैले आफूले पाउने सेवा सुविधा तलब भत्ता बापत प्राप्त हुने सम्पूर्ण रकम व्यक्तिगत रूपमा नलिएर सामाजिक कार्यमा खर्च गर्नेछु भनी सार्वजनिक रूपमा घोषणा गरेको थिएँ। यो 5 वर्षको अवधिको मेरो कार्यकालभरिमा नियमअनुसार कार्यालयबाट प्राप्त भएको सेवा सुविधाका साथै अन्य विभिन्न सङ्घ संस्था लगायतका बैठक भत्ता समेत जोड्दा कुल रकम 23,64,265 रुपियाँ जम्मा भएको छ, जसमा 5 वर्षको सेवा सुविधा तलब भत्ता बापत
26,275 रुपियाँ रहेको छ भने कार्यकालभरिमा एकचोटि मात्रै लिएको टिएडिए 39,500 रहेको छ। यति मात्रै नभएर नगरपालिका बाहिरबाट अन्य विभिन्न सङ्घ संस्थाका बैठक तथा कार्यक्रमबाट प्राप्त भएको भत्ता 42,400 पनि सामाजिक कार्यमा नै खर्च गर्ने उद्देश्यले सोही रकममा समावेश गरेको छु। आफैबाट रकम उठाएर सुरु गरिएको कोभिड-19 रोकथाम तथा नियन्त्रणमा पोस्ट कोभिड-19 आइसोलेसन केन्द्र र प्राथमिक आँखा तथा कान उपचार केन्द्र साथै अन्य सामाजिक कार्यहरूमा आर्थिक सहयोग गरिएको विवरण पनि यहाँ उल्लेख गरिएको छ। 5 वर्षको कार्यकालमा हालसम्म 15,27,868 रकम विभिन्न सामाजिक कार्यमा उपलब्ध गराइएको छ, जसमध्ये कोभिड-19 नियन्त्रण तथा रोकथामको लागि पछिल्लो चरणको कोभिड-19 को महामारीमा 4,50,000 रुपियाँ रहेको छ। दोस्रो चरणको कोभिड-19 को महामारी चरम उत्कर्षमा पुगेका बेला अक्सिजनसहितको कोरोनाको उपचारको अभावले ज्यान गुमाइरहेका परिदृश्यमा आफैले व्यक्तिगत रकममा अक्सिजनको व्यवस्थापन गरेर बाक्सौरमा कोभिड-19 आइसोलेसन केन्द्र सञ्चालन गरिएको थियो, जसको लागि 20 थान अक्सिजन सिलिन्डर, 1728 पिस साबुन, फेस सिल्ड 50 पिस, मास्क 330, सर्जिकल मास्क 21,250 पिस, जम्मा 8,26,000 रकम बराबरको सहयोग उपलब्ध गराएको थिए। सेवा सुविधाको सहयोग रकम सेवा सुविधा बापत नगर पहुँच सेवा सुविधा 2074 जेठदेखि 2076 आश्विनसम्म मैले पाएको रकम 11,20,000, जसमा करकट्टी 11,200 गरेर बाँकी रहन गएको 11,08,800। त्यसैगरी 2076 कार्तिकदेखि 2078 चैत्रसम्म 11,32,000 मध्येबाट करकट्टी हुन गएको 84,975बाट बच्न गएको 10,47,025 रुपियाँ र 2079 वैशाख ज्येष्ठ भुक्तानी हुन बाँकी 76,000 रकमबाट करकट्टी 5,550 रकमबाट बच्न गएको 7,450 र जम्मा 60 महिना र 23,28,000 करकट्टी 1,01,475 बाँकी हुन गएको रकम 22,26,275 र नगर प्रमुखले 5 वर्षको अवधिमा एउटा मात्र आतिजा तथा टिएडिए मैले लगेको 39,500 र कार्यपालिकाको बैठक भत्ता 56,100, विभिन्न सङ्घ संस्था लगायतका बैठकबाट प्राप्त भत्ता 42,400, जम्मा रकम 23,64,265। सहयोग रकम केन्द्रमा सहयोग रकम कोरोना भाइरस रोकथामका लागि पहिलो वर्ष 4,50,000, कोभिड-19 आइसोलेसन केन्द्रमा 20 थान अक्सिजन सिलिन्डर, हात धुने साबुन 1728 पिस, फेस सिल्ड 50 पिस, N95 मास्क 300 पिस, सर्जिकल मास्क 21,250 पिस, जम्मा गरी रकम रु 8,26,000। प्राथमिक आँखा तथा कान उपचार केन्द्र खरिबोटलाई सहयोग रकम रु 1 लाख। प्राथमिक स्वास्थ्य केन्द्र थारमारेमा प्रतीक्षालय निर्माणका लागि सहयोग रकम प्रतीक्षालय निर्माणमा लागेको रु 71,378 रकममध्ये जिल्ला प्रशासन कार्यालय सल्यानबाट व्यक्तिगत रूपमा प्राप्त हुने द्वन्द्व पीडित भत्ताबाट रु 25,000बाट बाँकी 46,378 नगर प्रमुखको सेवा सुविधाबाट। डाङ्गी जातिहरूको उद्गम स्थल अग्ला टाकुरा लस्तममा रहेको मन्दिरको मूर्ति निर्माणको निमित्त सहयोग रकम रु 50,000। थारमारे बजारमा शौचालयको लागि पाइप तथा 2,000 लिटरको हेल ट्याङ्की सहयोग रु 21,500। सम्पूर्ण वडाका जनप्रतिनिधिहरूलाई सेनिटाइजर तथा N95 मास्क, सर्जिकल मास्क पहिलो कोभिड-19 को बेला वितरण गरिएको 34,000 15,27,868। बाक्सौर नगरपालिका 2 खरिबोटमा स्थापित प्राथमिक आँखा तथा कान उपचार केन्द्रलाई तत्काल भौतिक तथा प्राथमिक व्यवस्थापनको लागि 1 लाख रुपियाँ नगद सहयोग दिएर उक्त केन्द्रलाई पढ्न सक्ने आर्थिक समस्या समाधान गर्न सहयोग गरेको छु। प्राथमिक स्वास्थ्य केन्द्र थारमाया बिरामी कुरुवालाई समस्या भएको महसुस गरी उहाँहरूलाई बस्न सहज बन्ने उद्देश्यले प्रतीक्षालय निर्माण गरिएको छ। प्रतीक्षालय निर्माणमा 71,368 रुपियाँ लगानी लागेको छ, जसमध्ये म र मेरो परिवारलाई द्वन्द्व पीडितको नाममा जिल्ला प्रशासन कार्यालय सल्यानबाट प्राप्त भएको रकम रु 25,000 र नगर प्रमुखको सेवा सुविधा बापत रु 46,368 रुपियाँ रकम रहेको छ। जनयुद्धको क्रममा 2 पटक तत्कालीन राज्य सत्ताबाट खरिबोट
बजारमा रहेको ठुलो क्षति पुर्याएको थियो भने झ्याम ढुङ्गे पानीमा रहेको आगजनी गरी नष्ट गरिएको थियो। डाङ्गी जातिको उद्यमस्थल अग्ला टाकुरामा नवनिर्मित मूर्ति निर्माणको लागि सहयोग रकम रु 50,000 उपलब्ध गराएको छु भने थामाई बजारमा शौचालय 21,500 पाइप र 2,000 लिटर ट्याङ्की उपलब्ध गराएको छु। नगर प्रमुख सेवा सुविधा बापतको रकम र विभिन्न सङ्घ संस्थाको बैठक भत्ता जोड्दा आउने कुल जम्मा रकम 23,64,265 रुपियाँमध्ये हालसम्म आर्थिक सहयोग स्वरूप गरिएको 15,37,868 घटाउँदा बाँकी 8,36,397 बचत रहेको छ। बचत रकममध्ये रु 5,55,555 रुपियाँ बाक्सौर नगरपालिका अन्तर्गतको स्थानीय शिक्षा समितिको मातहतमा रहने गरी छात्रवृत्ति अक्षय कोष स्थापना गरिनेछ, जसबाट बाक्सौर नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत रहेर कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसीमा सबैभन्दा उत्कृष्ट जिपिए अङ्क ल्याउने शहीद बेपत्ता तथा दण्ड पीडितका सन्ततिहरूमध्ये एकजना छात्रा र एकजना छात्रालाई अन्य छात्रछात्राहरूमध्येबाट एकजना छात्रा र एकजना छात्रालाई प्रत्येक वर्ष अक्षय कोषको रकमबाट प्राप्त हुने ब्याज रकमबाट तोकिएको कार्यविधि बमोजिम सम्मानसहित छात्रवृत्ति रकम प्रदान गरिनेछ। बाँकी रकम 2,80,841 रुपियाँ नेपाल पत्रकार महासङ्घ सल्यान शाखा अन्तर्गत रहने गरी एउटा अक्षय कोष स्थापना गरिनेछ र अक्षय कोषको रकमबाट आउने ब्याज रकमबाट प्रत्येक वर्ष एकजना उत्कृष्ट पत्रकारलाई सम्मानसहित रकम उपलब्ध गराइनेछ। जाँदै केही राम्रो गर्ने चाहना हुँदाहुँदै पनि देशमा धेरै मान्छेहरूले अवसर पाउन सकिरहेका हुँदैनन्। तर म आफूलाई भाग्यमानी ठान्छु कि मलाई आफू जन्मे हुर्केको जननीको सेवा गर्ने सुनौलो मौका यहाँहरूले प्रदान गर्नुभयो। यो अगाध माया विश्वास र सहयोगका लागि नगरवासी सम्पूर्ण जनमनहरूमा मेरो हार्दिक आभार। पक्कै पनि हरेक मान्छेका सीमितता हुन्छन्, चाहँदै पनि कहिलेकाहीँ सोचे अनुरूप गर्न सकिँदैन होला, जसका कारण सम्पूर्ण नगरवासीको आशा र अपेक्षा पूरा गर्न म असमर्थ रहे या रहिन। त्यो केलाउने जिम्मा त अब यहाँहरूमा नै रह्यो। तर मैले आफू र नगरपालिका परिवारको तर्फबाट निष्कपट भावनाका साथ सुशासन र द्विगुण विकासको कार्यान्वयन गर्नमा कुनै कसर बाँकी राखेको छैन। यहाँहरूको सूचनाको हकको सम्मान गर्दै प्रकाशनको अन्तिम तयारीमा रहेको नगर स्मारिका 5 वर्षीय कार्यकालमा सम्पन्न बजेट तथा कार्य प्रगतिको विस्तृत विवरणहरू सार्वजनिक गरिनेछ। 2007 सालमा प्रजातन्त्र आएदेखि 2074 सालमा स्थानीय तह निर्वाचन हुँदासम्मको 71 वर्षमा भएको विकास हेरौँ अनि 2074 सालदेखि 2078 सालसम्म 5 वर्षमा भएको विकास निकास हेरौँ। नतिजा तपाईँहरूको अगाडि नै छ। तर यसो भन्दै गर्दा अझै पनि नगरवासीमा विकासको भोग मेटिएको छैन। हाम्रो गाउँघरमा नपुगेका यो छन् भन्ने हामी सबैसँग अझै पनि धेरै कुराहरू छन्। वास्तवमा यो भोग र यो तदारुपता आवश्यक पनि छ। विकासको असीम भोग नभएर विकास पक्कै हुँदैन। 5 वर्षको अवधिमा भएको कामलाई हेर्ने हो भने मेरो नियतमा खोट लाउने ठाउँ भेट्नुहुने छैन भन्ने मेरो विश्वास रहेको छ। यो विकासको गोरेटो बाटोलाई राजमार्ग बनाउने यात्राको सुरुवात भएको छ। विकासको चरणबद्ध यात्राको निरन्तरता आवश्यक छ। कायापलट परिवर्तनको शिलान्यास भइसकेको छ। राजनीति सेवा हो कि पेसा हो भन्ने सवाल मैले लामो समयदेखि पार्टीका बैठकदेखि सार्वजनिक ठाउँमा उठाउँदै आएको छु। यदि राजनीतिलाई सेवाको रूपमा लिने हो भने एउटा निश्चित अवधि तोकिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। संविधानमा स्थानीय तहका जनप्रतिनिधि एक पदमा बढीमा 2 कार्यकालसम्म मात्रै काम गर्न पाउने व्यवस्था, जस्तै सांसददेखि प्रधानमन्त्रीको पनि निश्चित अवधि तोकिनुपर्छ। साथै वडा सदस्यदेखि प्रधानमन्त्रीको उमेर हद पनि तोकिनुपर्छ। यदि राजनीतिलाई स्वच्छ बनाउने हो र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने यी कार्यहरू गर्नै पर्ने मेरो बुझाइ रहेको छ। नमरुजले राजनीति गरिरहने र राजनीतिलाई पेसाकै रूपमा लिने हाम्रो देशमा कुसंस्कारकै रूपमा विकास भइरहेको छ। नयाँ पुस्तालाई राजनीतिमा आउने र नयाँ योजनाहरू लागू गर्न वातावरण तयार गरिदिने हो भने देशले विकासमा फड्को मार्न सक्ने सम्भावना मैले देखिरहेको छु। राजनीति सेवा हो र यो निश्चित अवधिका लागि मात्र गरिनुपर्छ भन्ने मान्यता पार्टी र देशमा तत्कालै लागू गर्न नसके पनि
नसके तापनि व्यक्तिगत रूपमा मैले भने यसको अवलम्बनको सुरुवात गर्ने निर्णय गरेको छु। अबदेखि सत्ताको कुनै पनि जिम्मेवारी नलिने घोषणा गर्दछु। नयाँ पुस्तालाई अवसर र जिम्मेवारी दिन हामीले यति त्याग गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अहिलेसम्मको राजनीति र सामाजिक जीवन र नगर प्रमुखको रूपमा 5 वर्षको कार्यकालमा जनताबाट पाएको न्यानो माया र साथको लागि म हृदयदेखि आभारी छु। यो 5 वर्षको अवधिमा सहयोग एवं सहकार्य गर्नुहुने जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। शहीद तथा बेपत्ता परिवार, घाइते योद्धाहरू, कार्यकर्ता र आम जनतासँग मेरो जीवन रहँदासम्म म तपाईहरुसँगै जोडिरहने बाचा गर्दछु। धन्यवाद, नमस्कार।